नेपाली जर्सी चाहिँ मेरो लागि एउटा ज्वेलरी जस्तै हो, जत्र मैले लाउँछु मेरो मम्मीले पनि मेरो बुवाले पनि मेरो वाइफले पनि त्यही भन्छ, नेपाली जर्सीमा चाहिँ तिमी एकदमै राम्रो देखिन्छ, सो मेरो लागि त्यही नै एउटा ज्वेलरी हो र म एकदमै खुसी छु त्यस तोसँग चाहिँ। जस्तो सोमपालजीको लागि नेपाली जर्सी एउटा गहना हो हजुर, होइन, फेरि राष्ट्रको लागि राज्यको लागि खेलाडी अर्को गहना हो होइन, अनुभूति गर्न पाइएको छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाशमा, म विनाश श्रेष्ठ। कार्यक्रम द विनाशमा आज पनि स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु म। पछिल्लो समयमा 3 करोड नेपालीले गर्व गर्ने अनुभूति भइरहेको छ, गर्व गरिरहेका छौँ। यही गर्व गराउने एक विशेष व्यक्तित्व हुनुहुन्छ कार्यक्रम द विनाशमा, राष्ट्रिय क्रिकेट खेलाडी सोमपाल कामी। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। आरामै हुनुहुन्छ? एकदम। यो अहिले त अब धन्यवाद दिउँ अथवा बधाई दिउँ भनी भइराखेको छ मलाई, होइन? सर्वप्रथम चाहिँ कङ्ग्रेचुलेसन्स, अनि त्यसपछि धेरै धेरै 3 करोड नेपालीको तर्फबाट एक मुष्ट बधाई छ। थ्याङ्क यू सो मच, र थ्याङ्क यू सो मच जति पनि फ्यान्सहरू ग्राउन्डमा आउनुभएको थियो या घरमा टेलिभिजनमा हेरेर आउनुहुन्थ्यो, उहाँको प्रेले गर्दा नै हो हामीले यो अचिभमेन्ट अचिभ गरेको। सो आफ्नो माया यस्तै बनाइराख्नु होला, र जहिले पनि प्रे गर्नुहुन्छ नेपाल क्रिकेटलाई अवश्य याद गर्नु होला। थ्याङ्क यू। यो साता त एकदमै क्रिकेटमय बनिरहेको छ, होइन? सम्पूर्ण नेपाली जनताहरूले त्यसलाई सेलिब्रेट गरिरहनु भएको छ, हामीले पनि सेलिब्रेसन गऱ्यौँ, होइन? तपाईँको तर्फबाट चाहिँ, आफ्नो तर्फबाट चाहिँ, यहाँहरूको टिमले चाहिँ कसरी चाहिँ सेलिब्रेसन गरिरहनु भएको छ? सेलिब्रेसन अब त्यही दिन नै सकियो जो दिन हामीले जित्यौँ फाइनल, अनि त्यही दिन सबै सबैसँगै बस्यो, डिनर गऱ्यो, अनि पास्टको कुराहरू गऱ्यो र फ्युचरको प्लानिङहरू गऱ्यो, त्यही नै हो। त्यसपछि सबै आफ्नो आफ्नो फ्यामिलीसँग अब घर जानुभएको छ, र मेबी अब छिटै क्याम्प लाग्छ हाम्रो हाम्रो क्वालिफाई आइरहेको छ वर्ल्ड कप क्वालिफाई, सो उसको लागि पनि हामी रेडी हुनु छ। त्यसले गर्दा चाहिँ अहिले सबैजना चाहिँ रेस्टमा छन्, अनि आई होप तिनीहरूले एकदमै राम्रो क्वालिटी टाइम चाहिँ स्पेन्ड गरेर होला आफ्नो फ्यामिलीसँग। सोच्नु भएको थियो यो स्थानमा पुगिन्छ, होइन? 3 करोड जनता, नेपाली जनतालाई खुसी पारिन्छ, गर्वको त्यो अनुभूतिको चाख के हो भनेर चाख चाख्न लगाइन्छ भने त्यो यो यो सपना देख्नु भएको थियो ओभियसली, किनकि जहिले पनि हामी लाइक मर्निङमा उठ्दाखेरि चाहिँ हाम्रो ड्रिम त्यही नै हुन्छ कि हामीले आज हामीले यो प्लानले यसरी प्र्याक्टिस गर्ने हो कि हामीले त्यो अचिभमेन्ट चाहिँ फ्युचरमा गरौँ, र कहीँ न कहीँ नेपाललाई हामीले वर्ल्ड कप खेलाउने, ओडिए स्टेटस र टेस्ट नेसन कन्ट्री बनाउने चाहिँ हाम्रो कहीँ न कहीँ ड्रिम हो, र आई होप हामीले चाहिँ त्यो फुलफिल पनि गर्छौँ छिटै। किनकि जस्तो अहिले हामी कन्टिन्यू क्रिकेट खेलिरहेको छौँ र कन्टिन्यू जति माया पाइरहेको छ हामीले नेपाली क्रिकेट फ्यानदेखि, होइन, वी आर सो ब्लेस्ड, होइन? आई होप यस्तै माया बनाइराख्नुहुन्छ र हामीले पनि अचिभमेन्टहरू चाहिँ यस्तै अचिभ गरेर नेपाली जति पनि क्रिकेट फ्यान छन् या फिर जति पनि सपोर्ट्सलाई माया गर्ने छन्, खेलकुदलाई माया गर्ने छन्, तिनी सबै फ्यानलाई चाहिँ हामीले एउटा भनौँ न रमाउने चाहिँ मौका दिनेछौँ। यो ऐतिहासिक जित प्राप्त भएको छ, होइन? अब हात कसको छ भनेर मैले बुदागत रूपमा सोधिहालेँ, होइन? मोन्टी देसाई कोच, होइन, क्याप्टेन रोहित पौडेल हजुर, अथवा खेलाडी स्वयं, यहाँहरूको टिम, मेहनत हजुर, अथवा त्यो हुन्छ नि झरी पानी नभनिकन चिसो त्यो ठाउँ नभनिकन चिसोमै पनि बसेर छाता ओढेर रुख रुखमा चढेर, होइन, जुन त्यो फ्यानहरूले सपोर्ट गर्नुभयो उहाँहरूको हात छ अथवा महत्त्व कसको के छ? सबभन्दा ठुलो हात त अभियसली क्याप्टेन र हाम्रो कोचको हुनुहुन्छ, उहाँले जस्तो टिमलाई खेलाउनु भयो, एउटा फ्यामिली बनाउनु भयो, र भनौँ न 3 महिना पहिला हाम्रो टिम सबैलाई थाहा थियो एकदमै डाउन फल गरिरहेको थियो, सबैले मिहिनेत पनि गरिरहेको थियो तर पर्फर्मेन्सहरू आएको थिएन, टन्नै नराम्रो टाइम पनि हेऱ्यो हामीले, होइन? अब जस्ट हामीले 3 महिन भयो हामीले राम्रो क्रिकेट खेलेको, र हामीले भनौँ न जे होस् हाम्रो ड्रिम क्रिकेट खेलिरहेको छौँ, र जे जे सोचिरहेको थियौँ त्यही त्यही अचिभ गरिरहेको छौँ। त्यो कहीँ न कहीँ हाम्रो जति पनि हार्डवर्क थियो त्यो पनि छ, तर जति हार्डवर्क हाम्रो ग्राउन्ड्सम्यानहरूले गर्नुभएको थियो त्यो चाहिँ अब कसैले देख्नुभएको छैन होला, होइन? उहाँले चाहिँ एकदमै अब पानी परिरहेको थियो, अब 5 बजे उठेर ग्राउन्डलाई सफा गर्ने, सुखाउनेदेखि लिएर विकेटलाई रेडी पार्नेदेखि लिएर, त्यो सिचुएसनमा नेपालमा आएसम्म मेबी त्यस्तो काम चाहिँ ग्राउन्ड्सम्यानहरूले गर्नुभएको थिएन कि। तर जति आज हामीले खुसी छौँ यो
भनौँ न अब एसिया कप खेल्न गइरहेको छौँ र क्वालिफाई खेल्न गइरहेको छौँ जिम्बाब्वे होइन र यहाँसम्म पुगाउनु हाम्रो ग्राउन्ड्सम्यानको पनि एकदमै ठुलो हात हो कि तर त्यो चाहिँ देखिँदैन तर उहाँको एकदमै ठुलो हात छ सबैको सबै ठाउँमा आफ्नो भूमिका एकदमै एकदम एकदमै जुन त्यो अचम्मको दृश्य हेर्न पाइयो यसपालि क्रिकेट स्टेडियम नै भन्नु पर्ला होइन अहिलेको लागि रुखमा पनि चढेको छन् नेपाली जनताहरू होइन रुखको टुप्पामा नेपाली झन्डा फरफराइरहेको छ होइन कालो छाताको त्यो एक प्रकारको हुन्छ लाग्छ त्यहाँ छाताको महोत्सव भइरहेको छ होइन झरीमा छाता ओढेर धैर्यता गरेर धैर्यका साथ तपाईँका फ्यानहरू नेपाली जनताहरू त्यहाँ बसिरहेका छन् त्यो दृश्य देखिरहँदाखेरि चाहिँ एउटा खेलाडीलाई राम्रो स्टेडियम पनि छैन भन्ने लाग्दो रहेछ कि ओहो 35-30 हजार फ्यानहरू हामीलाई सपोर्ट गर्नलाई यस्तो धैर्य गरेर बस्नु भएको छ के लाग्दो रहेछ आइएम भेरी सरप्राइज अनि स्पिचलेस जत्र उहाँलाई हामीले पानी परिरहेको थियो छाता लिएर बस्नुभयो अब यङ केटाहरू ठिक छ तर फिमेलहरू आफ्नो सानसानो बच्चाहरूसँग बस्नुभयो होइन त्यो कहीँ न कहीँ हाम्रो लागि ब्लेसिङ हो हामी एकदम ग्रेटफुल छौँ कि उहाँले जे होस् हामीलाई सपोर्ट गर्न आउनुभयो आफ्नो टाइम निकालेर किनकि सबैको लागि टाइम भन्ने एकदम इम्पोर्टेन्ट हो र उहाँले हाम्रो लागि निकाल्नु भयो त्यो कहीँ न कहीँ एउटा ठुलो कुरा पनि हो र सबैको लाइफमा डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम हुँदाखेरि पनि उहाँले भनौँ न नेपाल टिमलाई सपोर्ट गर्न आउनुभयो त्यो कहीँ न कहीँ एकदमै ठुलो अचिभमेन्ट हो बिचमा हामी एकदमै नराम्रो क्रिकेट खेल्दाखेरि चाहिँ जहिले हामी हामीलाई डर लाग्थ्यो कि फ्यान्सहरू आइरहेको थिएन अब क्रिकेट के हुन्छ भन्ने पनि थियो हाम्रो माइन्डमा र जहिले पनि यही बिलिभ थियो कि जत्र पनि हामीले राम्रो क्रिकेट खेल्छौँ फ्यान्सहरू चाहिँ आफै आउनुहुन्छ हामीलाई सपोर्ट गर्न र जत्र हामीले गेमहरू खेल्न थाल्यौँ रिजल्टहरू राम्रो लिएर आउन थाल्यौँ त्यसपछि फ्यान पनि आउन थाल्नुभयो होइन सो हामीले कमाएको नि फ्यान हो र आई होप यो जति पनि माया ग्राउन्डमा आएर फ्यान्सहरूले देखाउनुहुन्छ त्यो कन्टिन्यू यस्तै राख्नुहुन्छ त्यो रिजल्ट मात्रै डिपेन्ड नगरे पनि हामीलाई उहाँको सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि हामी खेल्ने नि उहाँको लागि नै होइन कि हामीले अब त्यो फाइनल जितेको मतलब उहाँले पनि जितेको हामीले ट्रफी उठाएको उहाँले पनि उठाएको हामीले त्यो उठाएपछि दुई राउन्ड पनि लगाएको थियो सबैसँग त्यो सानसानो मुमेन्ट्सहरू छ एकदमै लाइक मेरो लागि चाहिँ इम्पोर्टेन्ट र इमोसनल मुमेन्ट थियो र रुखमा बसेर हेर्ने जति पनि फ्यानहरू थियो उहाँले फ्यान फ्ल्यागहरू लगाएर जानुभएको थियो उहाँलाई पनि हामीले एकदम थ्याङ्क यू सो मच गरियो कि उहाँ आउनुभयो तर खतरा छ एकदमै त्यो माथि गएर बस्न आई होप छिटो नै हाम्रो स्टेडियम बन्छ र उहाँलाई एउटा ठ्याक्क बस्ने ठाउँ खानको लागि खाजाहरू र पिउनको लागि पानी पनि होस् आई होप छिटै यो ड्रिमहरू चाहिँ यो पनि हाम्रो लागि एउटा सपना हो यो सपना पनि पुरा हुन्छ छिटै जस्तो सुम्पाजीले भन्नुभयो घुमेर पानीमा पनि हामी घुमेर सेलिब्रेसन गरिरहेका छौँ आफ्नो फ्यानहरूलाई हजुर देखाउनुको लागि अथवा उहाँहरूलाई खुसी दिलाउनुको लागि थप खुसी दिलाउनुको लागि होइन यति भनिरहँदाखेरि होइन कता कता सुम्पाजी कपी क्याट हो कि होइन हजुर मुस्ताफाको कपी गरिरहनु भएको छ अथवा त्यो छ नि बदला लिइरहनु भएको हो होइन के भन्न सकिन्छ यसमा समटाइम त एक्सन मलाई के लाग्छ नि त्यो वर्ड्सहरू भन्दा नि एक्सन इम्पोर्टेन्ट छ र रोहन र मेरो रिलेसन भन्ने एकदमै राम्रो हामी पहिल्यैदेखि एकदमै राम्रो साथी हो रोहन म भन्दा एकदम सिनियर पनि हो मैले धेरै कुराहरू उहाँसँग सिकेको पनि छु जत्र म एकदमै सानो थिएँ म फर्स्ट टाइम क्याप्टन भन्दाखेरि उहाँ मेरो टिममा आउनुभएको थियो र उहाँ युएसको सरी युएको क्याप्टन पनि हुनुहुन्थ्यो अनि उहाँले मलाई जहिले पनि त्यही स्टेप बाई स्टेप एभ्री स्टेप कप्तानीमा के चेन्जेस हुनुपर्छ हामी विनिङ टिम कसरी बन्नुपर्छ या सानो प्लेयरलाई ग्रो कसरी गर्ने तिनी सबै चिजहरू हामीलाई चाहिँ सिकाउनु भएको कि उहाँले र एज ए क्रिकेट प्लेयर यस्तो मुभमेन्ट्सहरू टन्नै आउँछ कि हजुरले समटाइम भनौँ न समटाइम राम्रो गर्दाखेरि पनि नराम्रो हुन्छ र ऊ चाहिँ एकदमै कलरफुल पर्सन हो उसले चाहिँ एभ्री मोमेन्ट इन्जोय गर्छ हजुर देख्नु होला एउटा दुइटा त नेपाली टिकटक पनि बनाएको थियो उसले होइन त्यस्तै थाहा हुन्छ कि कति रमाइलो मान्छे छ होइन तर त्यो ग्राउन्डमा डिफ्रेन्ट पर्सन छ ग्राउन्डको बाहिर चाहिँ एकदमै डिफ्रेन्ट पर्सन छ र मलाई त एकदमै खुसी लाग्छ उहाँसँग टाइम स्पेन्ड गर्दाखेरि या फेरि नेपाल आएर जहिले पनि कल गर्दाखेरि चाहिँ भेटौँ चायमा जाउँ कफीमा जाउँ होइन सो आई होप यो रिलेसन हाम्रो यस्तै चल्छ र जति पनि फ्यानहरू हुनुहुन्छ उहाँले पनि यो चिजहरू इन्जोय गर्नु कि त्यो हेट कसैको लागि नराखौँ तर बिचमा कस्तो भयो भने सुरुमा चाहिँ मुस्तफालाई एउटा सेलिब्रिटी त हुनु नै हुन्थ्यो होइन तर अझ नेपाली माज अझ चिनिने होइन नेपालीहरूले यति धेरै माया दिनुभयो कि 10 रुपियाँको पेप्सी मुस्तफा भाइ सेक्स एउटा बन्यो भनौँ न भाइरलै भइदियो होइन जब यहाँको भनौँ अथवा मुस्तफाको त्यो गेमको बिचमा केही
अलिकति सानो कुराकानी कन्ट्रोभर्सी जस्तो के भाइरल भएको थियो त्यसपछि कुक अनि मुस्तफालाई ठोक यो यो टाइपको बने के जसरी यहाँले ब्रिफिङ गरिरहनु भएको छ यहाँहरूको रिलेसन त एकदमै दाजुभाइको जस्तो एउटा खेलाडीमा हुनुपर्ने त्यो एकदमै राम्रो थियो होइन सम्बन्ध होइन तर अहिले नेपालीहरूले हेर्ने दृष्टिकोण चाहिँ कता कता नकारात्मक आइरहेको छ होइन अब यसलाई के भन्नुहुन्छ सबैको आफ्नो पोइन्ट अफ भ्यू हो सबैले त मेबी रोहनलाई तिनीहरूले अन द फिल्ड मात्रै चिन्नुभएको छ नि त आउट द फिल्ड त कस्तो पर्सन छ कसैलाई थाहा छैन होइन अनि जति पनि क्रिकेट प्लेयरहरू छ हाम्रो टिममा पनि या फेरि पास्टमा पनि हुनुहुन्थ्यो उहाँलाई थाहा छ कि रोहन मुस्ताफा कस्तो हो भने ऊ जहिले पनि ग्राउन्डमा हुँदाखेरि चाहिँ एकदम फाइटर जस्तो अनि बाहिर हुँदा चाहिँ एकदमै क्लोज फ्रेन्ड जस्तोकै हुन्छ कि सो एज अ क्रिकेट प्लेयर मलाई त्यस्तो प्लेयर चाहिँ बन्न मन छ कि टु बी अनेस्ट मैले भनौँ कि अब त्यस्तो होइन अरूलाई बुल्ली गरेर बट त्यो एग्रेसन टाइपको हुनपर्छ त्यो मभन्दा लाइक म ग्राउन्डमा छु भने म किङ हो मैले जिताउँछु म्याच भन्ने त्यो एटिट्युड हुनुपर्छ नि त अनि त्यो एटिट्युड चाहिँ त्यसमा छ कि त्यो एटिट्युड त्यसमा छ सिकन्दर राजा भाइमा थियो उनीहरूसँग भेट्दाखेरि होइन अनि ब्रेबोहरूसँग पनि थियो कि एटिट्युड म जति खेलेँ उनीहरूसँग एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ उनीहरू डिफ्रेन्ट त्यही भएर थियो कि तिनीहरूको त्यो एटिट्युड थियो सो आई होप त्यो एटिट्युड हाम्रो क्रिकेट प्लेयरमा पनि टन्नै छ आसिफमा छ मलाई एकदमै मनपर्छ सन्दीप लामी सानेमा छ त्यो एकदमै रोहित पौडेलमा छ दिपेन्द्र सिंह ऐरीमा छ भुरीमा छ होइन अब केसी हल्का डिफ्रेन्ट पर्सन छ म त्यस्तो छु होइन अनि त्यो एटिट्युड हुनपर्छ अनि जतिसम्म त्यो हुँदैन आई डोन्ट थिङ्क हामी त्यो लेभल अचिभ गर्न सक्छौँ र त्यो अचिभ गर्नको लागि आफूसँग पनि लड्नुपर्छ समटाइम आफ्नो टिममेट्सहरूसँग पनि लड्नुपर्छ अपोजिट साइडसँग त लड्नै पर्छ हामी अब कतारसँग पनि त्यस्तै भएको थियो होइन उहाँले हामीलाई डोमिनेट गर्ने कोसिस गर्नुभयो अनि हामीलाई पनि थाहा छ नि त हामीको भन्ने अनि हामीले पनि डोमिनेट हामी मैले माने हाम्रो कन्ट्रीमा बुद्ध भगवान् पैदा हुनुभएको थियो तर गोर्खा पनि त हाम्रै नेपालकै हुनुहुन्छ नि त सो हामी मलाई के लाग्छ नि हाम्रो एज अ पर्सन हामी दुइटै छ हामी शान्त पनि छौँ र एग्रेसिभ हुन थाल्यो नि त पनि छौँ सो यो दुइटै चाहिँ कम्बो चाहिँ एउटा पर्सनमा हुनुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ अब यो लडाइँको कुराकानी गर्नुपर्छ एक प्रकारको गेम पनि लडाइँ नै हो सकारात्मक रूपमा हेर्दाखेरि एभ्री बोल ब्याटल सकारात्मक रूपमा हेर्नु पर्यो लडाइँ हजुर अब अहिले भारत अनि पाकिस्तानसँग अब लड्न जाँदैछौँ लडाइँ लड्दैछौँ हजुर नेपाललाई कुन स्थानमा देख्नुहुन्छ हामीले क्वालिफाई गरेर इन्डिया पाकिस्तानसँग खेल्ने नि एउटा हाम्रो जित हो कि टु बी अनेस्ट किनकि तिनीहरू जति क्रिकेट खेलिरहेको छ र क्रिकेटमा जति उनीहरूले राज गरिरहेको छ त्यो डिफ्रेन्ट लेभल हो हामीले उहाँसँग खेल्ने नि हाम्रो जित हो कि तपाईँले आफै हेर्नु हामी क्वालिफाई गर्न 10 टिममा एउटा मात्रै टिम च्याम्पियन टिम भएर गइरहेको छ नि यही हाम्रो कहीँ न कहीँ विनिङ साइड हो र हामी च्याम्पियन हौँ र उहाँ गएर पनि च्याम्पियन जस्तो नै खेल्छौँ र रिजल्ट हाम्रो लागि म्याटर चाहिँ गर्दैन हामीले चाहिँ आफ्नो बेस्ट दिन्यौँ र क्रिकेट जसरी खेलिरहेको छौँ र नेपाली फ्यानहरूले जति माया देखाउनु भएको छ त्यो माया चाहिँ कहिले हामीले कम चाहिँ हुन दिँदैनौँ अब एक प्रकारको त्यो जुनुन छ खेलाडीहरूमा होइन हामीमा पनि त्यो एउटा सपना छ अब जित्नुपर्छ जित्छ नै पक्कै जित्ला अथवा कता कता आश पनि पलाएको छ होइन तर कता कता अलिकता धमिलो के छ भने जुन यो भारत अनि पाकिस्तानको लडाइँले गर्दाखेरि अथवा उहाँहरूको जुन मनमुटावले गर्दा चाहिँ गेम कतै नहुने पो हो कि भन्ने डर पनि छ होइन तपाईँलाई के लाग्छ गेम पक्का हुन्छ त्यो हाम्रो कन्ट्रोलमा छैन किनकि अब हाम्रो कन्ट्रोलमा के थियो हामीले यो फाइनल जित्नु थियो हामीले क्वालिफाई गर्नु थियो त्यो हामीले गरिसक्यौँ अब यो टुर्नामेन्ट हाम्रो कन्ट्रोलमा छैन बट आई होप यो टुर्नामेन्ट होस् र जति पनि नेपाली क्रिकेट फ्यान्सहरू छ उहाँको ड्रिम थियो कि हामी इन्डियासँग खेलौँ पाकिस्तानसँग खेलौँ र हाम्रो पनि सपना थियो मेरो पनि सपना थियो म इन्डियासँग खेलौँ पाकिस्तानसँग खेलौँ होइन सो आई होप त्यो चाहिँ हामीले फुलफिल गर्छौँ र सबैलाई प्राउड हुने चाहिँ एउटा मौका दिन्छौँ जस्तो अब खेलकै कुराकानी गर्नु पर्दाखेरि जब जित हासिल गर्यो ताली बजाउने आफ्नो ठाउँमा हुन्छ हौसला दिने आफ्नो ठाउँमा हुन्छ गर्व गर्ने आफ्नो ठाउँमा हुन्छ होइन राज्यले पनि जनहित लगभग 6 लाख होइन घोषणा गरेको छ होइन तपाईँलाई लाग्छ पैसा अथवा नगद राशि महत्त्वपूर्ण छ अथवा स्टेडियम दुइटै एकदमै इम्पोर्टेन्ट छ अहिले हेर्ने हो भने हाम्रो लागि त्यो ग्राउन्ड पनि हाम्रो लागि स्टेडियम जस्तै हो होइन हामी मूल पानी खेल्दाखेरि त्यो स्टेडियम जस्तो हो हामी पोखरामा खेल्दाखेरि त्यो स्टेडियम जस्तै थियो होइन सो पैसा पनि एकदमै इम्पोर्टेन्ट छ किनकि मैले एज अ क्रिकेट प्लेयर हामीलाई सुज ल्याउनु पऱ्यो ब्याट किन्नु पऱ्यो त्यस
हामी अब खान पनि त पऱ्यो नि त, बस्नु पऱ्यो होइन। त्यसको लागि मलाई के लाग्छ नि, त्यो 6 लाखले स्टेडियम बन्ने होइन, तर 6 लाखले एउटा प्लेयरको 3 महिना चाहिँ राम्ररी निस्किन सक्छ कि। अनि त्यो 3 महिना चाहिँ हाम्रो लागि अहिले एकदमै इम्पोर्टेन्ट छ, किनकि यो 3 महिनामा हामीले जिम्बाब्वे गएर क्वालिफाई गर्नु छ, एसिया कप छ, त्यसपछि T20 क्वालिफाई छ होइन। स्टेडियम बन्नलाई त्यो 6 लाखले बन्ने होइन, त्यसको लागि धेरै टाइम पनि लाग्छ, र त्यसको लागि अब गभर्मेन्टले हुन्छ कि बोर्डले हुन्छ कि तिनीहरूले आफैले त्यो स्टेप लिनु पर्यो होइन। बट पहिला एउटा प्लेयर बनाउनु पर्यो नि त, यो प्लेयरले आज 6 लाख रुपियाँ पाइरहेछ भने त्यसले कति मेहनत गरे होला नि त, कति सेक्रिफाइस गरेर होला, घर छोडेर यहाँ काठमाडौँमा एक्लै बसिरहेको छ र आफै सबै चिज हेरिरहेछ नि। त्यो प्लेयरले चाहिँ त्यो अमाउन्ट त्यसको लागि केही पनि होइन, एकदमै कम हो, तर त्यसले त्यो डिजर्भ गरिरहेको छ नि, त्यसलाई चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। किनकि त्यो त्यसको लागि मोटिभेसन हो, त्यो एउटा मोटिभेसन हो, र त्यही पैसाले त्यसले घर पनि चलाउने हो, ब्याट लिन्छ आफ्नो होइन, अब क्रिकेट स्टफ जति पनि हुन्छ त्यो सबै चिज छ। र अब एज ए क्रिकेट प्लेयर सबैले आफ्नो लाइफ स्टाइलमा पनि थोडा चेन्ज गर्नु पऱ्यो, किनकि अब हामीलाई अरूले हेऱ्यो भने ओ क्रिकेट प्लेयर त यहीँ घुमिरहेको छ, त्यस्तो हुनु भएन नि त। त्यसले गर्दा चाहिँ उसलाई त्यस्तो प्रोफाइल पनि त्यस्तो बनाउनु पऱ्यो होइन, त्यसले गर्दा पर्सनालिटी मेन्टेन पनि हजुर तिनी सबै चिज पैसा लगाउने होइन। जस्तो हामी कलाकारहरूलाई क्वेसन गरिरहँदाखेरि चाहिँ होइन, सेलिब्रेटीहरूलाई हामीले सोध्ने गर्छौँ होइन, उहाँहरूले चाहिँ डाइट गर्नुहुन्छ, तपाईँ अघि हामीले प्रसङ्ग जोडेको जस्तो ड्रेसअपदेखि लिएर ब्रान्डेड लुगाहरू हरेक चिजहरू ब्रान्डेड लगाएर हुन्छ अथवा डाइट गरेर हुन्छ अथवा एक्सर्साइज गरेर हुन्छ होइन, आफूलाई चाहिँ मेन्टेन गर्नुपर्ने भन्नुहुन्छ होइन। क्रिकेट खेलाडीलाई पनि मेन्टेन गर्नुपर्ने जरुरत कतिको छ? एकदमै एकदमै इम्पोर्टेन्ट छ। अब मैले कति वर्ष भइसक्यो होला मैले लाइक मोमो नखाएको, समोसाहरू नखाएको होइन, कोकहरू ड्रिङ्क्स केही पनि नखाएको कति टाइम भइसक्यो होला। अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो सेक्रिफाइसहरू एकदमै इम्पोर्टेन्ट छ, डिसिप्लिनहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, हजुरको वर्थ एथिक कस्तो छ त्यो पनि इम्पोर्टेन्ट छ। र मैले त पर्सनल अब ट्रेनर पनि राखेको छु मैले आफ्नो, किनकि अब पास्टमा एकदमै धेरै इन्जर्ड भएपछि हाम्रो ट्रेनिङ प्याटर्नहरू नमिलेपछि चाहिँ एकदमै गाह्रो भएको थियो, फुडहरू नमिलेर प्रोटिनहरू पनि नेपालमा जो हामीले युज गर्छौँ त्योहरू नपाएर चाहिँ एकदमै गाह्रो भएको थियो। सो अहिले चाहिँ हामीले भनौँ न जे होस् तिनी सबै चिजमा चाहिँ हामीले काम गरिरहेको छौँ, ट्रेनर छ, प्रोटिनहरू, अब हेल्थी खाना के हुन्छ होइन, ओइली नखाने, घरको खाने, र तिनी सबै डाइटहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एज एउटा एथलिटको लागि, किनकि त्यसले त्यो गर्नु पनि पर्छ, किनकि त्यसले एउटा कन्ट्री रिप्रेजेन्ट गरिरहेको छ, र यति धेरै फ्यानहरूले हामीलाई हेर्न आउनुहुन्छ र हामीले तिनीहरूलाई देउस् आफूसँग चिट गरेर चाहिँ डिसएपोइन्ट चाहिँ हुन दिनुहुन्न। जस्तो सोमबाजीले यति धेरै कुरा भनिरहँदाखेरि होइन, यहाँहरूको लाइफ पनि एउटा गाह्रो सँगसँगै खर्चिलो पनि लाग्यो कि मलाई चाहिँ होइन। अब मैले सिधै अब तितो यथार्थ पनि हुनसक्छ होइन, मैले सिधै यहाँलाई सोधिहालेँ, एउटा क्रिकेटरले होइन क्रिकेट खेलेरै होइन जीवन बिताउन, जीवन गुजारा गर्न अथवा लाइफ स्टाइल मेन्टेन गर्नको लागि सहज छ नेपालको अवस्थामा? मलाई हेर्ने हो भने मेरो सबभन्दा बेस्ट मोमेन्ट चाहिँ मेरो ग्राउन्ड हो कि, जत्र म ग्राउन्डमा छिर्छु, ब्याट्स माच्छु, स्पाइक्स लगाउँछु, त्यही नै मेरो लागि सबै चिज हो कि। त्यो बाहिरको मैले अब के गरिरहेको छु र मलाई के चाहियो त्यो चाहिँ सोचिरहेको थिएन छैन पनि, र मेबी त्यो सोचेको भए चाहिँ म क्रिकेट पनि खेल्दिनँ होला कि। सो मेरो लागि चाहिँ त्यो ब्याटिङ गर्ने, बोलिङ गर्ने चाहिँ एउटा ह्याप्पी मोमेन्ट बनाऊ या फेरि त्यो मेरो लागि अहिले चाहिँ एउटा लाइफ चेन्जिङ मोमेन्ट भनौँ या फेरि त्यो मेरो लाइफ हो कि। त मैले यो त्यहाँ नेपालको जर्सी लाएर स्टेडियममा उभिन, यो मेरो लागि एकदमै ठुलो, र आई एम सो लक्की कि मैले त्यो नेपालको जर्सी लगाइरहेको छु कि। अब 9 साढे 9 वर्ष भइसक्यो मैले त्यो लगाइरहेको छु, म कहीँ न कहीँ थ्याङ्क यू भन्न चाहन्छु गडलाई कि मलाई त्यस्तो राख्नुभएको छ, मलाई फिट राख्नुभएको छ, र मैले कहिल्यै पनि त्यस्तो माइन्डमा चाहिँ आएको छैन कि नेपालमा क्रिकेट खेलेर सर्भाइभ गर्न गाह्रो छ भने, त्यस्तो अहिलेसम्म माइन्डमा आएको छैन। आई होप त्यो मेरो माइन्डमा न पनि आओस्, किनकि अहिले नेपाल क्रिकेटको लागि चाहिँ त्यो माइन्ड नेगेटिभ सोच आउन पनि हामीलाई कहीँ न कहीँ हार हो। सो आई होप यो पोजिटिभ जुन माइन्डसेट छ यस्तै रहोस्, मेरो मात्रै होइन जति पनि नेपाली क्रिकेट प्लेयरहरू छ तिनीहरूको सबैको, नराम्रो टाइम सबैको हुन्छ, तर मेहनत गरेर चाहिँ त्यो नेपाली जर्सी चाहिँ मेरो लागि एउटा के भन्छ त्यसलाई ज्वेलरी जस्तै हो, जत्र मैले लाउँछु मेरो मम्मीले पनि, मेरो बुवाले पनि, मेरो वाइफले पनि त्यही भन्छ, नेपाली जर्सीमा चाहिँ तिमी एकदमै राम्रो देखिन्छ। सो मेरो लागि
त्यही नै एउटा ज्वेलरी हो र म एकदमै खुसी छु त्यस तोसँग चाहिँ. जस्तो सोमपालजीको लागि नेपाली जर्सी एउटा गहना हो हजुर, होइन, फेरि राष्ट्रको लागि राज्यको लागि खेलाडी अर्को गहना हो होइन. अनुभूति गर्न पाइएको छ राज्यले राज्यको गहना हो खेलाडी भनेर भनिरहँदाखेरि एउटा आफ्नो हुन्छ नि मेरो हो भनेर दबदबा गरिरहँदाखेरि होइन, आफूलाई चाहिँ त्यो फिल गराएको छ जस्तो लाग्छ राज्यले. मैले हामीले खास त्यस्तो कुरा सोच्दैनौँ किनकि सबैले भन्छ नि हाम्रो नेपालको लागि राम्रो गर्नु छ र हामीले पनि त्यही नै हो, हाम्रो माइन्डमा पनि त्यही छ कि हाम्रो नेपाल क्रिकेटमा हामीले नेपालीलाई नेपाली क्रिकेटमा राम्रो बनाउनु छ कि, त्यो अरू हामीले केही सोचेकै छैनौँ. सो त्यही सोचले हिजो अहिलेसम्म हामी यहाँ पुगेको. सो यही सोचलाई लिएर नि हामी अब माथिसम्म जानु छ र जति पनि यङ प्लेयरहरू आउँछन् आई होप त्यही माइन्ड सेट लिएर आउँछन् किनकि भोलि हामीलाई टेस्ट नेसन बन्नु छ र रेगुलर वर्ल्ड कप खेल्नु छ. सो आई होप कि यही माइन्ड सेट होस्, धेरै केही नसोच्ने, हामीले यो सोच्नु पऱ्यो कि जाउनु पार्ट हाम्रो छ त्यो पार्टमा चाहिँ हामीले बेस्ट गरेर नेपाललाई चाहिँ जे होस् दुनियाँभरिमा जहाँ पनि वर्ल्ड कप हुन्छ त्यहाँ चाहिँ हाम्रो नेपाली फ्ल्याग चाहिँ फरफराओस् जे होस्. त्यसो त अब पैसाको खेल भन्ने भाषा बढी बोलिन्थ्यो होइन, यहाँ खेलभित्र पैसा आइरहेको छ होइन. जस्तो पारिश्रमिकका कुरा पनि जोड्यौँ, राज्यले खर्च गर्दिन, खर्चकै कारण स्टेडियम बनेको छैन, गतिलो स्टेडियम छैन, मान्छेहरू भिजेर रुजेर हेर्नु परिरहेको छ होइन. यति प्रसङ्ग जोडिरहँदाखेरि जस्तो पारिश्रमिकको कुरामा पछिल्लो समयमा सन्दीप लामिछाने चाहिँ बिना पारिश्रमिक खेलिरहेको छ, त्यो हुनु भएन भनेर उहाँको फ्यानहरूले चाहिँ आवाज उठाइरहनु भएको छ. हुन त अब कति कानुनी प्रोसेसहरू पनि होलान् होइन, आफ्नो सङ्घको आफ्नो नियम पनि होलान् होइन. यसमा चाहिँ एउटा साथी अथवा सहकर्मी अथवा एउटा खेलाडीको तर्फबाट तपाईँ के भन्नुहुन्छ? म चाहिँ पर्सनली एकदमै थ्याङ्कफुल छु कि उसले जे होस् त्यस्तो केही पनि सोचेको छैन र उसको माइन्डमा अहिले यति धेरै कुराहरू चलिरहेको छ, फेरि पनि उसले आफ्नो देशको लागि क्रिकेटको लागि तिनी सबै चिज आफ्नो भनौँ न रुममा छोडेर चाहिँ ग्राउन्डमा छिरिरहेको छ है, अनि त्यो हाम्रो लागि एकदमै ठुलो एकदमै ठुलो कुरा हो कि किनकि उसले उसको जति लाइक सिचुएसन जे चलिरहेको छ माइन्डमा कति कुराहरू चलिरह होला लाइक त्यो बयान गर्नै गाह्रो छ कि, त्यो लाइक वर्डै छैन उसले जे गरिरहेको छ नि. र आई होप जे पनि भइरहेको छ त्यो सबै क्लियर होस्, सच्चा यसको जित होस् र अहिले कन्ट्र्याक्टमा नभए नि छिटै कन्ट्र्याक्टमा आओस् र आई होप भगवान्ले चाहिँ उसलाई छिटोभन्दा छिटो एउटा गुड न्युज सुनाऊ र हामी अभियसली त्यो पनि सेलिब्रेट गर्नेछौँ. कति फ्यानहरूले चाहिँ के पनि भन्नुभएको छ नि, उहाँका धेरै फ्यानहरूले चाहिँ होइन, जसरी सफाइ पाउनुहुन्छ सफाइ पाए पश्चात चाहिँ अहिले जति पनि महिना अथवा दिन उहाँले खेल्नु भएको छ जुन पारिश्रमिक पाइएको छैन त्यो पारिश्रमिक चाहिँ पछि दिलाउनु पर्छ है भन्ने अभियान पनि चलाइराख्नु भएको छ हजुर, यसतर्फ ध्यान दिनुभएको छ. किन न त्यस्तो भएपछि त हामीले आफैले पनि दिन्छौँ, हामीले आफ्नै पकेटबाट दिन्छौँ किनकि हामीले पहिला पनि दिएकै हो. अनि लाइक जति पनि प्लेयरहरू इन्जर्ड भएको थियो र पैसा नभएको बेला हामीले सबैले उठाएर दिएको, या ग्राउन्डम्यानलाई हामीले जहिले पनि जितेपछि चाहिँ केही न केही पैसा उठाएर दिन्छौँ होइन. सो किन नै त आफ्नो पकेटबाट आफ्नो साथीलाई आफ्नो टिममेट्सलाई केही दिँदाखेरि त मलाई पनि एकदम खुसी लाग्छ र त्यो दिँदाखेरि मलाई एकदमै प्राउड फिल पनि हुन्छ र त्यसको लागि हामी कुरा पनि उठाउँछौँ भोलि गएर त्यस्तो केही कुरा आउँछ अनि अभियसली कहीँ न कहीँ त्यो कुरा उठाउँछौँ पनि र कहीँ न कहीँ सच्चाइको जित पनि हुन्छ होइन. र हामीले त्यो ब्याटल जितेर पनि त्यसलाई त्यो जति पनि कन्ट्र्याक्ट र जति पनि अमाउन्ट भन्छ त्यसलाई चाहिँ जे डिजर्भ गर्छ त्यसलाई चाहिँ त्यो पाउँछ आशा गरौँ. जस्तो सोमपालजीले भन्नुभयो ग्रुपमा अथवा टिममा जो घाइते हुन्छ, जो बिरामी हुन्छ, जसलाई आपत परेको छ, हामी मिलेर पैसा उठाएर सपोर्ट गर्छौँ, सहयोग गर्छौँ हजुर होइन. आज पनि स्थिति त्यही छ, अवस्था त्यही छ भने राज्यको भूमिका कहिले त अब अहिले जे होस् नेपाल क्रिकेटमा राम्रो छ, हस्पिटलहरूसँग चाहिँ कन्ट्र्याक्टहरू भएर चाहिँ प्लेयरहरूलाई भनौँ न अहिले भर्खर पनि हामीले फुल बडी चेकअप गराएको थियो, त्यो अहिले चाहिँ भइरहेको छ, त्यो प्याटर्नहरू चाहिँ स्लोली स्लोली हाम्रो जस्तो कन्ट्री छ त्यसमा चाहिँ स्लोली स्लोली इम्प्रुभ हुँदै जाने हो किनकि हामीले क्रिकेट पनि त्यो लेभलको खेलेको थिएनौँ र हाम्रो अचिभमेन्ट पनि त्यो लेभलको थिएन र हाम्रो फिजियोदेखि लिएर ट्रेनरदेखि लिएर कोचमा पनि त्यस्तो माइन्ड सेटहरू थिएन. तर अहिले स्लोली स्लोली हाम्रो फिजियो एक्टिभ हुनुहुन्छ, उहाँले सबै चिज भनौँ न डक्टर न्युपाने दाईले चाहिँ आफैले
आफैले हस्पिटलमा कुरा गरेर सबै प्लेयरहरूको फुल बडी चेकअप गराउनु छ होइन, र ट्रेनरले आफै अब के गर्न सकिन्छ, कोचले आफै त कुरा गर्नुहुन्छ, क्याप्टनले आफै पनि जे होस् कुराहरू राखिरहेको छ अघि, र त्यो कुरा पहिला त्यो कुरा राख्ने मान्छे पनि नभएर हो होइन, र फिजियो पनि त्यस्तो स्मार्टहरू नभएर हुनसक्छ, तर अहिले चाहिँ तिनी सबै कुराहरू चाहिँ सल्भ भइरहेको छ। अनि कहीँ न कहीँ अब एकचोटि एउटा प्लेयर इन्जर्ड भएपछि चाहिँ हामीले उसको लागि पैसा उठायौँ होइन, सो त्यो त्यसको हाम्रो नराम्रो चिज थियो, तर त्यसबाट हामीले सिक्यौँ नि त कि नेक्स्ट टाइमको लागि चाहिँ अब हामीले सेभिङ गर्नुपर्छ भनेर होइन, त्यो बोर्डले पनि सिकिरहेको छ र एउटा प्लेयरले पनि त्यसको लागि चाहिँ रेडी भइरहेको छ। सो लाइफ इज लर्निङ र हामीले चाहिँ सिक्दै गइरहेको छौँ एज अ क्रिकेट प्लेयर र एज अ अब क्यानको मेम्बर भएपछि चाहिँ बोर्डले पनि सिक्दै गइरहेको छ, हामीले पनि सिक्दै गइरहेको छौँ र आई होप फ्युचरमा कोही पनि प्लेयरलाई चाहिँ त्यो हार्ड टाइम चाहिँ देख्न लाइक त्यो देख्दैन त्यसले फ्युचरमा चाहिँ। फ्युचर चाहिँ कस्तो देख्नु भएको छ त यहाँले नेपाली क्रिकेटको अथवा नेपाली क्रिकेटरको क्रिकेटरको होइन, फ्युचर सुरक्षित छ सुनिश्चित छ? एकदम ब्राइट छ, एकदमै ब्राइट छ, किनकि हामीले अब डिभिजन 3 डिभिजन 5 स्टार्ट गर्दाखेरि नि हाम्रो माइन्ड सेटमा यही थियो कि क्रिकेट एकदमै ब्राइट छ, फ्युचर राम्रो छ भन्ने छ, अन्त अहिले हामीले फेरि पनि ओडिए स्टेटस लिएको छ होइन, वर्ल्ड कप भनेर एसिया कप खेल्न गइरहेको छौँ, वर्ल्ड कप क्वालिफाई खेल्न गइरहेको छौँ, सो इन फ्युचर हामी यस्तै खेल्दै गयो भने चाहिँ जुन यङ प्लेयरहरू आउँछ उनीहरूको लागि चाहिँ हामीले एउटा भनौँ न प्लेटफर्म रेडी गरिरहेको छौँ, र आइएम सो ग्रेटफुल कि अब जाउनु सिचुएसन नराम्रो सिचुएसन हामीले हेऱ्यौँ, जति प्रेसर हामीले फिल गरौँ र उनीहरूले चाहिँ गर्न नपरोस् कि तिनी, किनकि हामी रातभरि हामीलाई निन्द्रा लाग्थेन समटाइम होइन, त्यस्तो पनि सिचुएसनहरू थियो र हामी त्यति प्रोफेसनल पनि थिएनौँ होला पहिला होइन, तर स्लोली स्लोली हामीले सिक्दै गइयो सिक्दै गइरहेको छौँ, अहिले सिक्दै जाने पनि हो, र क्रिकेटमा फ्युचर एकदमै राम्रो छ, त्यही मेहनत गर्ने मान्छेको चाहिँ फ्युचर जहिले पनि राम्रो हुन्छ भन्छन् न, अनि त्यो कन्टिन्यू दिनु पऱ्यो, जति पनि यङ प्लेयरहरू छ एकाडेमीहरूमा या फेरि स्कुल गेममा जति पनि खेलिरहेको हुन्छ उहाँले चाहिँ त्यही माइन्ड सेटमा त्यही राख्नु पऱ्यो कि मैले हार्डवर्क गर्ने हो, फ्युचर सबै चिज राम्रो छ, तपाईँ त्यो नेगेटिभ माइन्डमा ल्याउँदा बित्तिकै त्यो बडी पनि त्यस्तै रियाक्ट गर्छ, त्यसले गर्दा चाहिँ बी पोजिटिभ र आफ्नो ड्रिमको पछि चाहिँ भाग्नु पऱ्यो। जस्तो हामी क्रिकेटकै वरपर रहेर कुराकानी गरिरहेको भएर मलाई अझ पनि गतिलो स्टेडियम भए राम्रो भन्नेमा अड्किन मन लागिरहेको छ, किनभने कुनै पनि रुखले फल मिठो दिन्छ, राम्रो फल पाउनको लागि त मेन त जरा बलियो हुनु पर्यो होइन, खेलाडीहरू त आफैमा एकदमै पोख्त हुनुहुन्छ सफल हुनुहुन्छ त प्रमाणित गरिसक्नु भएको छ होइन, यस हिसाबले भनिदिनुहोस् न जुन धुर्मस सुन्तलीले गौतम बुद्ध रङ्गशाला क्रिकेट रङ्गशालाको अभियान गर्नुभएको थियो, निर्माणको सुरुवात गर्नुभएको थियो, यो सही थियो अथवा गलत थियो? बिचमा फेरि रोकियो, यो फेरि आफैमा सही थियो अथवा गलत थियो? कारण विभिन्न हुनसक्छ, धुर्मस सुन्तलीको त्यो अभियान सही थियो अथवा गलत थियो? उहाँको सोच्ने एकदमै जति सोच्नु भयो नि त्यो नि उहाँको लागि एउटा जित थियो कि, उहाँले सोच्नुभयो कि नेपालको लागि नेपाल क्रिकेटको लागि एउटा स्टेडियम बनाउँछु नेपालमा, त्यो सोच नै आफ्नो आफमा एउटा जित थियो, उहाँले ट्राई गर्नुभयो, उहाँले बनाउनु पनि भयो, बिचमा अब ठुलो प्रोजेक्टमा एकजनाले हेर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू आउँछ होइन, प्रब्लमहरू आउँछ, उहाँले स्ट्रङ भएर त्यो फेस पनि गर्नुभयो होइन, आई होप हामी सबैको त्यही हजुरलाई पनि स्टेडियम चाहियो, हामीलाई पनि स्टेडियम चाहियो, जसले उहाँलाई रोक्नु भएको थियो उहाँलाई पनि स्टेडियम नै चाहिएको होइन, अहिले जसले बनाउनु खोजेछ उहाँले पनि स्टेडियमै बनाउनु खोज्नु भएको थियो, सो एन्ड अफ द डे हामीलाई स्टेडियम चाहिएको, र आई होप उहाँले जति पनि प्रब्लमहरू थिए तिनी सबै सल्भ हुन्छ र हाम्रो लागि चाहिँ त्यो स्टेडियम छिटोभन्दा छिटो रेडी हुन्छ र छिटै हामी उहाँ चाहिँ ओडिआई भनौँ न ओडिआई ग्राउन्ड पनि हुन्छ र हामी त्यसमा ओडिआई क्रिकेट पनि खेल्छौँ। ओके, आशा गरौँ आशा गरौँ छिट्टै नै पुरा हुनेछ। हजुर, अब लागू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, यहाँहरू अब एसिसी अनि ओडिआईको लागि जाँदै हुनुहुन्छ, तयारी के कस्तो भइरहेको छ, तीव्र गतिमै भइरहेको छ अथवा धैर्य गर्दै हुनुहुन्छ, कछुवाको चालमा जाँदै हुनुहुन्छ, अब यो एक हप्ता त यहाँको लगभग सेलिब्रेसनमै बितिरहेको होला होइन, अब त्यसपछिका दिनहरू के कस्ता रहेका छन्? लास्ट 3 हामीले एकदमै बढी ग्रेड खेलेको, सो सबैजना अहिले मेबी 1 जति चाहिँ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्छ होइन, अनि त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा पनि फुल अफ चाहिँ हुनु भएन कसैलाई, आई डोन्ट थिङ्क कोही भएको पनि होला, कोही कसै न कसैले केही न केही फिटनेसमा काम गरिरह होला होइन, सो गोलहरू टन्नै छन् र कछुवा भन्दा नि हामी चाहिँ रकेटको रफ्तारले जानु पर्यो होइन, किनकि एसिया कप पनि छ, अब वर्ल्ड कप क्वालिफाई पनि छ, त्यसले गर्दा चाहिँ आफ्नो बोडीलाई बुझ्नु पऱ्यो र सबैले आफ्नो आफ्नो बोडीलाई बुझ्नु पनि भएको छ, ट्रेनरले सबलाई आफ्नो आफ्नो भनौँ न प्रोग्राम पनि दिनुभएको छ, कोचले पनि दिनुभएको छ, सो त्यसैमा काम गरिरहेको छु
र अहिले चाहिँ 1 वीक जति चाहिँ अफ हुन्छ होला, फुल अफ नभए पनि एक्टिभ अफ हुन्छ क्रिकेटमा प्लेयरहरूको एथलिटको, त्यो भएर होला। र छिटै हामी अब सबै ग्राउन्डमा फेरि टिममा नि जम्मा हुन्छौँ र आफ्नो ड्रिमको पछि लाग्छौँ। हामी आशा गरौँ यहाँलाई अग्रिम शुभकामना, यहाँहरूको सम्पूर्ण टिमलाई, ओभरअल यहाँहरूको टिम सँगसँगै हामी नेपालीलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। हामी कार्यक्रम द विनाशमा समय उपलब्ध गराइदिनु भयो सोमपालजी, एकदमै एकदमै हृदयदेखि नै यहाँलाई थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर, कार्यक्रम द विनाशको अन्त्यतिर आइसकेका छौँ हामी। आजको मेरो गेस्ट, स्पेसल गेस्ट, सम्पूर्ण नेपाललाई गर्व गर्ने एउटा माहौल क्रिएट गर्नुभएको राष्ट्रिय क्रिकेट खेलाडी सोमपाल कामीजीसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गरे। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको लागि कार्यक्रम द विनाशोबाट म विनाश श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एसटी।